डोरेमन वेलकम्स यू ब्याक. सो राइनियाको हामी ऱ्यापिड रिभिजन गर्छौँ है. राइनिया भनेको चाहिँ एउटा फसिल टेरिडोफाइटो जुन चाहिँ राइनिक भिलेजबाट डिस्कभर गरिएको थियो स्कटल्यान्डको, त्यही भएर यसको नामै राइनिया छ. सो दुईवटा स्पेसिसहरू पाउँछ बेसिकली. अब कुरा गरौँ यसको मर्फोलोजीको बारेमा. सो मर्फोलोजीमा हामीले एनाटोमी अफ स्टेमको कुरा गर्छौँ है साथीहरू. त्यो स्टेमको बाहिरको रिजनलाई भन्छ एपिडर्मिस. एपिडर्मिस भनेको आउटरमोस्ट प्रोटेक्टिभ लेयर हो जुन चाहिँ प्यारेन्ट काइमेटा सेल्सले बनेको हुन्छ. यो कम्प्याक्टली अरेन्ज्ड हुन्छ है साथीहरू. इट इज युनिसेलेड अर्थात् वान सिङ्गल लेयर्ड हुन्छ है. अनि एज अ साइड यो प्यारेन्ट काइमेटा सेल्सले बनेको हुन्छ. बाहिर आउटर सर्फेस अफ एपिडर्मिस के हुन्छ, थिक क्युटिकल लेयर पनि प्रेजेन्ट भएको हुन्छ. क्युटिकल लेयरको फङ्सन भनेको चाहिँ ट्रान्सपिरेसन रेट रिड्युस गर्छ भने बाहिरको विभिन्न आक्रमण गर्न सक्ने प्याथोजन्सहरूको इन्ट्रीलाई चाहिँ यसले प्रिभेन्ट गर्छ है. अनि केही स्टोमाटाहरू पनि पाउँछ एपिडर्मिसमा. ओके, सो अब कटेक्सको कुरा गरौँ. कटेक्स भनेको अब इपिडर्मिसको तल के गर्छ, कटेक्सलाई गर्छ. सो कटेक्स दुईवटा भागमा डिभाइडेड भएको हुन्छ. बाहिरकोलाई भन्छ आउटर कटेक्स, भित्रकोलाई भन्छ इनर कटेक्स. आउटर कटेक्स के हुन्छ, इनर कटेक्सभन्दा कम्पेरिटिभली लार्जर हुन्छ. र आउटर कटेक्समा के हुन्छ, ह्युज अमाउन्ट अफ क्लोरोप्लास्ट हुन्छ भने सेल्स चाहिँ दुइटै कटेक्सको के हुन्छ, लुजली अरेन्ज हुन्छ. अनि के हुन्छ, थिन वाल्ड हुन्छ साथीहरू. अब भास्कुलर बन्डलको कुरा गरौँ. भास्कुलर बन्डलमा के हुन्छ, भास्कुलर बन्डलमा जाइलम चाहिँ ट्राकेडले मात्रै बनेको हुन्छ. इट इज ओन्ली मेड अप अफ ट्राकेड र सराउन्डेड बाई फ्लोएम. सो यदि जाइलमलाई फ्लोएमले सराउन्ड गरेको छ भने यस्तो खालको भास्कुलर बन्डललाई साथीहरू हाइड्रोसेन्ट्रिक अथवा एम्पिक्राइबल भास्कुलर बन्डल भन्छ है. हाइड्रोन भनेको जाइलम होइन, भित्र जाइलम सेन्टरमा छ भने हाइड्रोन सेन्टरमा छ भने त्यसलाई भन्छ हाइड्रोसेन्ट्रिक अथवा एम्पिक्राइबल भास्कुलर बन्डल. भने जाइलम बाहिर छ फ्लोएम बिचमा छ भने त्यस्तो खालको भास्कुलर बन्डललाई भन्छ एम्फिभेसल भास्कुलर बन्डल. तर के हुन्छ राइनियामा एम्फिक्राइबल भास्कुलर बन्डल हुन्छ अर्थात् जाइलम बिचमा हुन्छ, बाहिर फ्लोएम हुन्छ. र जाइलम इज एन्डार्स साथ. एन्डार्स भनेको कस्तो भन्दा भित्र प्रोटोजाइलम बाहिर चाहिँ मेटाजाइलम. प्रोटोजाइलम एट द सेन्टर अनि पेरिफेरीमा चाहिँ मेटाजाइलम. सम्झिने तरिका साथीहरू, अब हामीले इन्डार्स सम्झिन भने एक्जार्सको इक्जाम्पल दिन्छु. एक्जार्सबाट के हुन्छ इक्जाम पनि आउँछ. सो इक्जाममा के हुन्छ एमको प्रेजेन्ट भएको हुन्छ. एम सो एमबाट आउँछ मेटाजाइलम भनेपछि इक्जाम भनेपछि मेटाजाइलम भनेपछि. सो एक्जार्समा चाहिँ मेटाजाइलम सेन्टरमा हुन्छ होइन. एम आउँछ मेटाजाइलम सेन्टरमा हुन्छ भनेपछि यसको एक्जार्समा के हुनु पऱ्यो, यसको इन्डार्समा के हुनु पऱ्यो, इन्डार्समा के हुनु पऱ्यो मैले यहाँ भने. एक्जार्समा के हुन्छ इक्जाम आउँछ, इक्जाममा के हुन्छ मेटाजाइलम सेन्टरमा हुन्छ भने सम्झिनको लागि होइन एम आउँछ नि त. त्यही भएर के हुन्छ इन्डार्समा के हुन्छ प्रोटोजाइलम सेन्टरमा हुन्छ. अनि भास्कुलर बन्डल चाहिँ के हुन्छ भित्रको सेन्ट्रल पार्ट अफ स्टेम अकुपाई गर्छ. सो रिप्रोडक्सनको कुरा गरौँ. राइनिया चाहिँ स्पोरेन्जियाबाट रिप्रोड्युस गर्छ जुन चाहिँ क्लेभेट खालको स्ट्रक्चरको हुन्छ. यस्तो खालको स्ट्रक्चरको ओभर खालको स्ट्रक्चरको होइन. अनि इट लाइज एट द टिप अफ द स्टेम. मानव स्टेम भयो भने साथीहरू यो चाहिँ के भयो, यो भनेको स्पोरेन्जियम भयो. यो तिनवटा भागमा डिभाइड हुन्छ. बाहिरकोलाई भन्छ एपिडर्मिस, भित्रकोलाई भन्छ मिडल लेयर भने यो सबसे लास्टको लेयरलाई भन्छ इन्डरमोस्टलाई भन्छ इनर लेयर. सो टेट्राड भनेपछि यहाँ तिनवटा यस्तो खालको देयरफोर जस्तो स्ट्रक्चर छ. सो स्पोर्सहरू चाहिँ के हुन्छ टेट्राडहरू हुन्छ विच इज फाउन्ड इन द इनर लेयर है. त सर्टकटमा भनिदिन्छु एकचोटि हेर्नुहोस् साथीहरू सर्कटमा. सो फसिल टेरिडोफाइटो राइनिक भिलेजबाट यसलाई गरेको दुइटा स्पेसिसहरू पाउँछ होइन. सो हर्बेसियस हो यो. यसको मर्फोलोजीको कुरा गऱ्यो भने हर्बेसियस हो. रुट हुन्छ, बिचमा चाहिँ राइजोम हुन्छ, अनि त्यहाँबाट स्टेम हुन्छ होइन. स्टेम डाइकोटोमसली ब्रान्च्ड हुन्छ है. यस्तो टू खालको होइन, यस्तो डाइकोटोमसली ब्रान्च हुन्छ, फेरि त्यहाँबाट यस्तो टू डाइकोटोमसली ब्रान्च हुन्छ. अनि एनाटोमी अफ स्टेमको कुरा गऱ्यो भने चाहिँ एपिडर्मिस आउटरमोस्ट लेयर भयो, प्रोटेक्टिभ हुन्छ होइन. त्यहाँबाट क्युटिकलले क्युटिकल हुन्छ, त्यसमा सिङ्गल लेयर हुन्छ. क्युटिकलले क्युटिकलको काम भनेको रिड्युस द रेट अफ ट्रान्समिसन एन्ड प्रिभेन्ट द एन्ट्री अफ प्याथोजन्स होइन. अनि प्यारेन्ट काइमेटा सेल्सले बनेको हुन्छ जस्ट सेट. अनि के हुन्छ कटेक्स दुइटा भागमा डिफ्रेन्सिएट भएको हुन्छ, आउटर र इनर होइन. अनि दुइटै थिन वालले बनेको हुन्छ साथीहरू. अनि भित्रको आउटर चाहिँ बाहिरको आउटर चाहिँ लार्ज हुन्छ इनरभन्दा होइन. ह्युज अमाउन्ट अफ क्लोरोप्लास्ट हुन्छ एज ए सेट. अनि त्यहाँबाट इन अनि अब भास्कुलर बन्डलको कुरा गरौँ. एम्फिक्राइबल भास्कुलर बन्डल हुन्छ जाइलम सेन्टरमा बाहिर फ्लोएममा है, जसलाई चाहिँ हाइड्रोसेन्ट्रिक पनि भन्छ. अनि इन्डार्स हुन्छ भनेको थिएँ अर्थात् प्रोटोजाइलम भित्र मेटाजाइलम बाहिर. अनि भास्कुलर बन्डल अकुपाई द सेन्ट्रलबाट द स्टेम. सो यहाँ तल छ स्पोरेन्जियमको स्ट्रक्चर. स्पोर ट्राइड हुन्छ बाहिर एपिडर्मिस, भित्रको लागि मिडल लेयर, भित्रको लागि इनर लेयर है. अनि यो देख्न सक्नुहुन्छ तल रुट पाएको छ, यहाँ राइजोम छ, यो स्टेम छ, स्पोरेन्जिया, यसरी डाइकोटोमसली ब्रान्च छ. दिस इज अल अबाउट राइनिया.